नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्ष्यं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजन प्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हे प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण नै परम तत्व हुनुहुन्छ भनेर अत्यन्तै सुन्दर ढङ्गबाट प्रतिपादन गर्ने पूर्वाचार्यहरूद्वारा आदृत पुराण श्री विष्णु पुराण, जसको नाम पुराण रत्न हामीले सुनेका छौँ। निरन्तर स्वाध्याय गर्दै क्रमबद्ध श्रृङ्खलामा हामी भगवत कथा रस पान गर्दै गर्दै आइरहेका छौँ। गएका प्रसङ्गमा प्रचेताहरूको पावन चरित्र हामी सुनिरहेका छौँ। ध्रुवजीका वंशमा अगाडि प्राचीन बर्हीका 10 पुत्रहरू प्रचेतागण समुद्रमा डुबेर तपस्या गरे, स्तुति गरे, भगवानले दर्शन दिनुभयो। बाहिर निस्कन्छन्, पृथ्वीलाई वृक्षले ढाकेका छन्। क्रोध भयो, अग्नि र वायु प्रकट गरेर जलाउन प्रारम्भ गरे। त्यस समयमा चन्द्रमा आउनुभयो। आएर यिनीहरूको क्रोधलाई शान्त पार्नका निमित्त वृक्षले सुरक्षा गरेर राखिएकी कण्डु ऋषिकी छोरी जो प्रम्लोचाबाट जन्मिएकी हुन्, मारिसा जसको नाम हो, प्रम्लोचाका पसिनाबाट प्रकट भइन्। अमृत पिलाएर चन्द्रमाले रक्षा गर्नुभयो। हो तिनै वृक्षद्वारा संरक्षित कन्या 10 प्रचेताहरूलाई दिने प्रस्ताव गर्नुभयो। प्रचेताहरूको क्रोध शान्त हुँदै गइरहेको छ। पराशर महर्षि बताउनुहुन्छ, हे मैत्री ऋषि, चन्द्रमाले अरू पनि कथाहरू सुनाउँदै जानुभयो यिनीहरूलाई। अब यी प्रम्लोचा त स्वर्ग गइन्, ती मारिसालाई वृक्षहरूले पाले। अब ऋषिको के स्थिति भयो सुन्नुहोस्।
कण्डु ऋषि पुरुषोत्तम क्षेत्रमा जानुभयो। त्यहाँबाट वैराग्य आएको छ, ग्लानि भएको छ, विषयमा डुबेर आफ्नो त्यत्रो सात्विक साधना समाप्त भयो। अब अझै कठोर तपस्या गरेर म पुनः त्यही कक्षामा पुग्छु भनेर ब्रह्मपार नाम गरेको स्तोत्रद्वारा भगवानको स्तुति प्रारम्भ गर्नुहुन्छ। एकाग्र मनद्वारा भगवानलाई सम्झनु भएको छ। ऊर्ध्वबाहु महायोगी स्थित्वासौ भूपनन्दना। चन्द्रमाले बताइरहनु भएको छ, हे राजकुमार हो, हात माथि खडा गरेर आकाशतर्फ हेरेर भगवानलाई पुकारिरहनु भएको छ। ऋषिको यो तपस्या बढ्दै बढ्दै गयो। ब्रह्मपार नाम गरेको स्तोत्र भगवानलाई नै परतत्व निर्णय गर्ने स्तोत्र। यस्तो गान गर्नुभयो उहाँले, पारम परम विष्णु र पार पारः परः परेभ्य परमार्थरूपी स ब्रह्म पारः परपार भूत परः पराणाम अपि पार पारः। अति सुन्दर स्तुति छ। हेर्नु, अनुप्रास पनि मिलेको छ, छन्द पनि अति राम्रो, लय पनि राम्रो। हे प्रभु, हजुर परात्पर हुनुहुन्छ, हजुरमा अनन्त शक्ति छ। वेदले यही नि बताउनु भएको छ, परास्य शक्ति र विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया छ। हजुरमा भएको ज्ञान बल क्रिया यी सम्पूर्ण शक्तिहरू हजुरका स्वाभाविक हुन्। यी उपाधिवशात मिलेका होइनन्। यी पर भनिएका जगतका कारण मानिएका ब्रह्मा शङ्कर आदि गरेका देवताहरूभन्दा पनि पर श्रेष्ठ हुनुहुन्छ। मूल प्रकृतिभन्दा पनि टाढा हुनुहुन्छ। सबै त विनाशी छन् यी लोकहरू, परन्तु हजुर अविनाशी तत्त्व हुनुहुन्छ, परमार्थ हुनुहुन्छ। प्रभु नित्य र मुक्तभन्दा पनि पर हुनुहुन्छ। अपार महिमाका सागर हुनुहुन्छ। यस्ता प्रभुलाई म बार बार वन्दना गर्दछु। हजुर कारणका पनि कारण हुनुहुन्छ। पञ्चमहाभूतका कारण भनेका पञ्चतन्मात्रा, उनीहरूको कारण भनेको भूतादि अहङ्कार, अहङ्कारको कारण महत्तत्व, उसको पनि कारण भनेको मूल प्रकृति, त्यसका पनि कारण रूपले रहने हजुरलाई बार बार वन्दना छ। हे प्रभु, हजुर सर्वत्र व्याप्त हुनुहुन्छ, सबैका पति हुनुहुन्छ, रक्षक हुनुहुन्छ, कहिल्यै नाश नहुनेवाला, कहिल्यै नजन्मनेवाला, कहिल्यै अपक्षय विनाश नहुनेवाला हजुर हुनुहुन्छ। यस्ता परब्रह्म परमात्मा भगवान श्रीमन्नारायण प्रभुलाई बार बार वन्दना छ। ब्रह्माक्षरमजं नित्यं यथासौ पुरुषोत्तमः तथा रागादयो दोषाः प्रयान्तु प्रशमं मम। भगवान ब्रह्म हुनुहुन्छ, अक्षर हुनुहुन्छ, अज हुनुहुन्छ, नित्य हुनुहुन्छ। भगवानमा यसरी मन लागोस् कि यति अनुरक्त बन्दै जाउँ। त्यो अनुरक्तिका कारण, त्यो भक्तिका कारण ममा भएका राग आदि गरेका दोषहरू सबै नाश भएर जाउन्। भगवानमा प्रेम बढ्यो भने नै दोष नाश हुने हो। हेर्नु, कर्म गरेर कर्म नाश कहिल्यै पनि हुँदैन। जस्तो कि दुष्कर्म गरेको छ, अब शुभ कर्म गर्छु र त्यो कर्मलाई हटाउँछु भन्नु, हात्तीले स्नान गरेर फेरि सफा हुन्छु भन्नु जत्तिकै हो। नुहायो फेरि पनि हिलो छ्याप्त छ उसले शरीरमा। धुलो छापिसकेपछि चिसो शरीरमा हिलै बन्दछ। जसरी सबैभन्दा उत्तम प्रायश्चित्त भनेको भगवानमा मन लाग्नु हो, भगवानमा भक्ति लाग्नु हो। जस्तो कि यथाग्नि रुद्धदशकः कक्षम दहति सानिलः तथा चित्तस्थितो विष्णुः योगिनाम सर्वकिल्बिषम। शास्त्रले यसरी बताउँछन्। जस्तो कि एउटा परालको थुप्रो होस् अथवा झाडीको सुकेको थुप्रो होस्, त्यहाँनिर आगो लगाइदिने हो भने त्यसलाई जलाएर खरानी बनाइदिन्छ अग्निले। त्यस्तै प्रकारले साधकका चित्तमा रहनुभएका भगवान, उहाँले पनि जति प्रेम उसले भगवानप्रति गरिरहेको छ, जति भक्ति गरिरहेको छ, त्यसै गरी दन दन्किएको अग्नि जस्तो भनेर उसका सारा पाप राशिहरूलाई जलाइदिनुहुन्छ। शास्त्रको यो आज्ञा छ। त्यसकारणले भगवानमा जबसम्म भक्ति बन्दैन, भगवानमा प्रेम बन्दैन, अरू कर्म गरेर कर्म नाश हुँदैन। दुष्कर्महरूको नाश शुभ कर्मले हुनै सक्दैन। सबैभन्दा उत्तम प्रायश्चित्त भनेको भगवत शरणागति नै हो। हे प्रभु, मैले नगर्ने काम गरेँ जन्म जन्मान्तरमा, सबै कुरा जान्नेवाला हजुर नै हुनुहुन्छ। भोग्ने भोगाउने
सबै विधिलाई हजुरले जान्नुभएको छ। त्यस कारणले म हजुरमा समर्पित छु भनेर समर्पण भयो भनेदेखि ती सारा राग आदिका दोषहरू नाश भएर जान्छन्। ऋषिले स्तुति गर्दै भन्नुभयो, प्रभु मैले अत्यन्तै सुन्दर स्तुति हजुरलाई गर्न खोजेँ। यी वाणीद्वारा जो आराध्य हुनुहुन्छ, वाणीद्वारा पनि सेवा गरिने हजुर नै हुनुहुन्छ, मनद्वारा पनि सेवा गरिने हजुर नै हुनुहुन्छ र शरीरद्वारा सेवा गरिने पनि हजुर नै हुनुहुन्छ। यस्ता भगवान् हजुरलाई मैले जो यो स्तुति गरेको छु, यो स्तुति कसैले पनि बिहान उठेर पढ्दछन् अथवा गान गर्दछन् भने उनका पनि काम क्रोध आदि गरेका सम्पूर्ण दोषहरू समाप्त भएर जान्छन्, हजुरलाई प्राप्त गर्दछन् उनीहरूले भनेर यस प्रकारले फलश्रुतिका साथ स्तुति गर्नुभयो। चन्द्रमाले बताइरहनु भएको छ प्रचेताहरूलाई, हो यी मारी साथी नै हुन्, ऋषिकी छोरी, यिनको पनि पूर्वजन्मको आख्यान सुन तिमीहरूले। यसबाट तिमीहरूलाई यिनीप्रति अत्यन्तै प्रेम बनेर जानेछ अनि तिम्रो क्रोध शान्त हुनेछ। यिनी पूर्वजन्ममा एउटी रानी थिइन्, वैभव सम्पन्न राजा थिए, प्रेम पनि अत्यधिक थियो, कुनै कुराको कमी थिएन। तर रानी पुत्रहीन थिइन्, सन्तान नजन्मिएका कारण अत्यन्तै सन्ताप थियो। प्रगाढ भक्तिका साथ भगवानको आराधना गर्ने सोच्दा सोच्दै राजा भने उमेरमै परलोक हुनुभयो। अब सपत्नीको आराधना त हुन सकेन, पति पनि गइसकेपछि यी रानीले विचार गरिन्, संसारका पतिहरू त सबै मरेर जाँदा रहेछ, जगतका पति, जीवात्माका सच्चा पति भगवान् नारायण उहाँ कहिल्यै नछोड्ने र कहिल्यै नमर्ने पति हुनुहुन्छ। त्यस कारणले उहाँकै आराधना गर्छु भनेर अति भक्तिभावका साथ आराधना प्रारम्भ गरिन्। ती रानीले आराधितस्तया विष्णु प्राह प्रत्यक्षताङ्गतः वरम वृणीस्वेति शुभे सा च प्राहात्मवाञ्छितम्। एक प्रकारको पीडा छ, पति समयमै परलोक हुनुभयो, यता सन्तान जन्मिएका छैनन्। अब यो राजपाट सबै बन्द हुने बेला भयो, कसलाई राजा बनाउने, कसरी यो व्यवस्था चलाउने चिन्तित छिन् यिनी। भगवान् उनका आराधनाद्वारा प्रसन्न हुनुभयो, प्रकट हुनुभयो। मागा देवी वरदान के चाहन्छौ? रानीले त्यसबेला भनिन्, प्रभु हजुर सबै जान्नेवाला हुनुहुन्छ, सबैका अन्तर्यामी हुनुहुन्छ, हृदयमा बसेर सबैका प्रवृत्ति र निवृत्तिलाई जानिरहनु भएको छ। त्यस कारणले हजुरको अघितिर कसले के मागिरहनुपर्छ र? तर पनि हजुरले आज्ञा गर्नुभयो, प्रभु आज यस जन्ममा म बाल विधवा भनी मेरा पति चाँडै जानुभयो, अब यो राज्य अनाथ बनिरहेको छ। त्यस कारणले यो जन्म त यस्तै बित्यो नै, तर अब पुनः अर्को जन्म मिल्दछ भने हजुरले मलाई पतिहरू प्रदान गर्नुहोस्। भवन्तु पतयश्लाघ्या मम जन्मनि जन्मनि तत्प्रसादात् तथा पुत्र प्रजापति समोस्तु मे। म रानी बनेको सफलता त्यस बेला हुन सक्दछ। पति त्यस्ता बनुन्, कहिले छोडेर नजाने, अकालमा नमर्ने, त्यस्तो पुत्र जन्मियोस् मबाट जो साक्षात् ब्रह्मा समान होस्, धेरै प्रजाहरूको सृष्टि गर्ने शक्तिशाली बनोस्। जन्म जन्ममा मलाई त्यस्ता पतिहरू मिलुन्। हेर्नु, व्यक्तिलाई भित्रबाट एक प्रकारको पीडाले सताएको छ भने उसले त्यो पीडालाई बार बार आवृत्ति गर्दछ। हामीले पुरुषोत्तम महात्म्य पनि श्रवण गऱ्यौँ। मेधावी ऋषिकी छोरी, उनले पति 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 5 पटक पतिमा आएको हुनाले, त्यो दोहोऱ्याएको हुनाले 5 पाण्डवहरू पति हुनुभयो अर्को जन्ममा। आज यस्तै भएको छ। यिनले पनि भवन्तु पतयः श्लाघ्या, अत्यन्त गुणशाली त्यस्ता मेरा पतिहरू हाउन्। जन्म जन्ममा भगवान् सुनिरहनु भएको थियो अनि उनले भन्दै गइन्, मेरो कुल शील उमेर सत्यता अनि दक्षता अनि अनलसपन, जो अलछीपन नहुनु त्यो, अनि असत्य नबोल्नु, सत्वगुणलाई वृद्धि गर्नु, वृद्धहरूको सेवा गर्नु, कसैले उपकार गर्नुभएको छ भने त्यसको स्मृति गर्नु, यी लक्षणहरू पनि ममा आउन्। मैले त्यो सम्झन सक्ने बनौँ। रूपले पनि सम्पत्तिले पनि म अत्यन्तै सबैकी प्यारी बनौँ, सबैले प्रशंसा गरिने बनौँ। र मलाई यस्तो इच्छा छ, अब मेरो जन्म हुँदाखेरि अयोनिज जन्म होस्,
कसैकी छोरी भएर मैले जन्म नपरोस्। अयो निजाच जायेयम तत्प्रसादात अधोक्षज। स्त्रीका योनिबाट प्रकट हुनु नपरोस्, यो तात्पर्य हो। यस प्रकारले भगवानसँग ती रानीले यस्तो आफ्नो मनोवाञ्छा व्यक्त गर्दछिन्। भगवान मुस्कुराएर भन्नुभयो, ती आफ्ना चरणमा लडेकी रानीलाई उठाउँदै, देवी तिमीले जे चाहेकी छौ त्यो त्यही नै हुनेछ। भविष्यन्ति महावीर्या एकस्मिन् एव जन्मनि। तिमीले भन्यौ जन्म जन्ममा मेरा पतिहरू हौन्, तर एउटै जन्ममा तिम्रा धेरै पतिहरू हुन्छन्, त्यो मैले वरदान दिएँ तिमीलाई। अत्यन्तै उदार कर्म गर्नेवाला, तिमीले चाहे जस्तै त्यस्ता पतिहरू हुनेछन्, 10 जना हुनेछन्। तिमीले पुत्र पनि त्यस्तै चाहेकी छौ, ब्रह्मा समान पराक्रमी हो, त्यस्तै पुत्रको जन्म हुनेछ। सन्तान उत्पत्ति गर्नका निमित्त दक्ष हुनेछन् तिनी। तिम्रा पुत्रले अनेक वंशलाई विस्तार गरिदिनेछन्, सबैलाई सञ्चालन गरिदिनेछन्। तिम्रै पुत्रका सम्बन्धबाट सारा पृथ्वी मनुष्यमय मात्र नभएर प्राणीमय भएर ढाकिनेछ। ब्रह्मा प्रसन्न हुनुहुनेछ, म पनि प्रसन्न रहनेछु। तिमी पनि अयोनिजा भएर जन्मिनेछौ, साध्वी हुनेछौ, रूप अनि उदार गुणले युक्त भएकी, सबैलाई प्रसन्न गराउने मेरा कृपाले त्यस्ती भनेर जन्मिनेछौ। यसो भन्ने बित्तिकै भगवान अन्तर्धान हुनुभयो। समय आयो, प्रारब्ध सकिएपछि रानी परलोक भइन्। हो तिनै रानी अब अर्को जन्ममा कण्डु ऋषिकी वीर्य सम्बन्धद्वारा प्रमलोचाका गर्भभित्र प्रवेश गर्दछिन्। प्रमलोचाले आफ्ना योनिबाट उनलाई जन्म दिइनन्, पसिनाबाट ती बालिकाको जन्म भयो। हो तिनै रानी हुन्, अहिले जो मारिसा नाम गरेकी कन्या हुन्, वृक्षहरूले संरक्षण गरेर राखेका छन् नि। हो उनकै साथमा अब तिमीहरूको विवाह हुनेछ। उता यिनका पिता कण्डु ऋषि तपस्या गर्दा गर्दै सिद्धि प्राप्त गरेर भगवत धाम जानुहुनेछ। यस्तो सुनाउने बित्तिकै अब प्रचेताहरूको क्रोध शान्त भयो। चन्द्रमालाई प्रणाम गर्दछन् यिनीहरूले। विधिसँग ती वृक्षहरूले मारिसा नाम गरेकी ती कन्यालाई ल्याएर कन्यादान गरिदिन्छन्। 10 प्रचेताहरू मारिसालाई साथमा लिएर राजधानीतर्फ आए। प्राचीनभरि वृद्ध भइसक्नु भएको थियो, राजकाज सबै सुम्पिनुभयो यी 10 पुत्रहरूलाई। अब राज्य चलाउन प्रारम्भ गरेका छन्। रहँदै जाँदा यिनै ऋषिकन्या मारिसाका गर्भबाट प्रचेताहरूका पुत्रका रूपले दक्ष प्रजापतिको जन्म भयो। यज्ञे दक्षो महाभागो यः पूर्वं ब्रह्मणो भवत्। पहिले ब्रह्माजीबाट यिनको सृष्टि भएको थियो, अहिले भने प्रचेताहरूका पुत्रका रूपले यिनी जन्मिएका छन्। उनले धेरै प्रजाहरूलाई सृष्टि गरेका छन्। मनद्वारा धेरै कन्याहरूको पनि सृष्टि गरे। भएकी छोरीहरूमध्ये 10 वटी धर्मलाई विवाह गरेर दिन्छन् दक्ष प्रजापतिले। 13 वटी कश्यपलाई, 27 वटी चन्द्रमालाई दिन्छन्। अब तिनीहरूबाटै देवता, दैत्य, नाग, गाई, जलचर, थलचर, नवचर, गन्धर्व, अप्सरा, वृक्ष आदि गरेका तमाम प्रजाहरूको सृष्टि संसारभर फैलिएर जान्छ। मैत्रेय ऋषिलाई जिज्ञासा भयो, सोध्नुभयो, हे प्रभु मैले सुनेको थिएँ, हजुरले पनि भन्नुभएको थियो कि दक्ष प्रजापति ब्रह्माजीका अङ्गुष्ठाबाट प्रकट भए भनेर। अहिले हजुरले भन्नुहुन्छ फेरि यी प्रचेताका पुत्र भएर जन्मिए भनेर, मारिसाका गर्भबाट जन्म लिए भनेर। यो कसरी हुन सक्दछ र? ए समय संशयो ब्रह्मन् सुमहान हृदय वर्तते। मेरा हृदयमा एउटा संशय आयो, दक्ष ब्रह्माबाट प्रकट भएका हुन् कि मारिसाबाट प्रकट भएका हुन्? पराशर महर्षिले भन्नुभयो, हे मैत्रेय सुन्नुहोस्, उत्पत्ति अनि मृत्यु यी भइ नै रहन्छन् प्राणीहरूका। कति पटक कसबाट जन्मिन्छन् कोही ठेगान छैन। कहिले पिता बन्छन्, कहिले पुत्र बन्छन्, कहिले उनका पनि पुत्र बन्छन्। युग युगमा यस्ता दक्ष आदि गरेका उत्तम प्रजापतिहरूको जन्म भइ नै रहन्छ। कहिले कसै गरी जन्मिन्छन्, कहिले कसै गरी। त्यसकारणले यसमा विद्वानहरू त मोहित हुँदैनन्। विद्वान तत्र न मुह्यति। यो युग अनुसार, कल्प अनुसार व्यक्तिको जन्म अलग अलग पटक
अलग अलग प्रक्रियाले हुन्छ, यो स्वाभाविक हो। फेरि जेठो कान्छो भनेर उमेरका हिसाबले पनि व्यवहार गरिँदैन सृष्टिमा। सृष्टिमा यसरी गरिन्छ कि जसले तपस्या गरेको छ, जसको प्रभाव अत्यधिक बढेर गएको छ, ऊ नै पूज्य हुन्छ, ऊ ज्येष्ठ हुन्छ, उसैलाई प्रधान भनेर मानिन्छ। मैत्री ऋषिले सोध्नुभयो, प्रभु देवता, दानव, गन्धर्व, त्यसै गरी पक्षी, कीट, पतङ्ग, यी सबैको उत्पत्तिलाई विस्तारपूर्वक सुन्ने इच्छा छ, कृपा गरेर बताउनुहोस्। पराशर महर्षि भन्नुहुन्छ, मैत्रेय सुन्नुहोस्, ब्रह्माजीले दक्ष प्रजापतिलाई प्रजाहरूको सृष्टि गर्नका लागि आज्ञा दिनुभयो। प्रजा सृजेति व्यादिष्टः। ब्रह्मालाई त एउटै मात्रै चिन्ता हुन्छ कि यो सृष्टि कसरी विस्तार गर्ने, कसरी फैलाउने। आज्ञा भयो, अब मनद्वारा अनेक प्रकारका सृष्टिहरू प्रारम्भ गर्नुभएको छ। देवता, ऋषि, गन्धर्व, असुरहरू भए, पक्षीहरू भए, यी सबैलाई सृष्टि गर्दै जानुभयो। तर यो मानसी सृष्टि सम्यक रूपले अगाडि बढेको छैन, फैलेको छैन। चिन्ता भयो, अब के गर्ने होला। अब दक्ष प्रजापतिले वीरण नाम गरेका प्रजापतिकी छोरी असिक्नीका साथ विवाह गर्नुभएको छ। असिक्नी पनि अत्यन्तै शील रूप गुणले युक्त हुनुहुन्थ्यो। अब मैथुन धर्मद्वारा अरू प्रजाहरूको सृष्टि प्रारम्भ भएको छ। कतिपय मानसी सृष्टि, कतिपय मैथुन सृष्टि। पहिले पहिले असिक्नीका गर्भबाट हरियश्व नाम गरेका 5000 पुत्रहरू पैदा गर्नुभयो दक्ष प्रजापतिले। अत्यन्तै शक्तिशाली थिए तिनीहरू पनि। पिताजीका आज्ञाले तपस्या गर्न भनेर जान्छन्। जाँदा जाँदै बाटामा भेट भयो नारदजीसँग। नारदजीले भन्नुभयो, हे हरियश्व हो, तिमीहरू बलशाली छौ, तिमीहरू खुब प्रजाहरूको सृष्टि त गर्दछौ, तर सुन एउटा कथा, तिमीहरू मूर्खै जस्तो लाग्दछ मलाई, किनभने तिमीहरूले केही नै जानेका छैनौ। अन्तर ऊर्ध्वम अधश्चैव कथम सृज्यथ वै प्रजाः। यो पृथ्वी माथि कहाँसम्म फैलिएको छ, माथि के लोकहरू छन्, तल के छ, दायाँ के छ, बायाँ के छ, यो कुरो नजानी कसरी सृष्टि हुन्छ। जानेका छौ तिमीहरूले? बडा उटपटाङ कथा सुनाइदिनु भयो। भागवतमा त बडा विचित्रै कथा छ। यहाँ सङ्केत मात्रै गर्नुभएको छ, तिमीहरूले पृथ्वीको अन्त्यलाई त देखेका छैनौ भने कसरी सृष्टि गर्न सक्दछौ र? तिमीहरूको गति अप्रतिहत गति छ। मैले आशीर्वाद पनि दिएको छु, जहाँ जान्छौ तिमीहरू गइरहन सक्दछौ, कहीँ पनि तिमीहरूलाई रोकावट छैन। त्यस कारणले जाओ, पहिले यो पृथ्वीको अन्त्य कहाँ छ, माथि कता हो, तल के छ, यो सबै खोजेर आओ भनेर 5000 दक्ष प्रजापतिका पुत्रहरूलाई नारदजीले भट्काइदिनु भयो। हो न हो, गुरुको आज्ञा भयो भनेर नारदजीका चरणमा साष्टाङ्ग दण्डवत गरे। ती 5000 दौडिए। अब एक एक अलग अलग बताउनुहुन्छ पराशर महर्षि, अद्यापि नो निवर्तन्ते समुद्रेभ्य वापगाः। जसरी समुद्रमा पुग्छन् ती नदीहरू, त्यो पुगिसकेका नदीहरू समुद्रबाट फेरि फिर्केर जसरी आउँदैनन्, यिनीहरू पनि जतिखेर छुटे छुटे गए आजसम्म फर्केर आएका छैनन्। दक्षका 5000 पुत्रहरू हरियश्व नाम गरेका। समय हुँदै गयो, अब पुत्रहरू कहाँ हराए, फेरि पनि आफ्नी पत्नी असिक्नीका गर्भबाट 1000 पुत्र पैदा गर्नुभयो दक्ष प्रजापतिले। सबलाश्व नाम गरेका। यिनीहरू पनि त्यस्तै बलिया थिए, सुन्दर थिए। अब यिनीहरू पनि तपस्या गर्ने, शक्ति आर्जन गर्ने भनेर यसो बाहिर निस्केका थिए। मार्गमा नारदजीले भेट्नुभयो। जसरी यिनका दाजुहरूलाई बताउनु भएको थियो त्यसै गरी भन्नुभयो, तिमीहरूले के सृष्टि गर्छौ र? पहिला अन्त्य त थाहा पाएर आओ। पृथ्वी लामो चौडा कहाँ कति के छ? हो जाओ, तिमीहरूको गति पनि रोकिने छैन। ती 1000लाई 1000पट्टि पठाइदिनु भयो। तिनीहरू पनि आजसम्म फर्केर आएका छैनन्। अद्यापि न निवर्तन्ते समुद्रेभ्य वापगाः। गए छैनन्। अब उनीहरू त आफ्ना जता दाजुहरू गइरहेका थिए नि, उनीहरूकै पछि दौडिँदैछन्। उनीहरू पनि हिँडिरहेका छन्, यिनीहरू पनि हिँडिरहेका छन्। प्रयातो नश्यति तथा तन्न कार्यम विजानता। अब उनीहरू जाँदैछन्। अब उता जाँदै यता आएकै छैनन्। वस्तुतः कोही अगाडि गइसकेको छ व्यक्ति भने त्यो कहाँ गयो होला, कता गयो होला भनेर शरीरै छुटेर गएको होस् अथवा हराएको होस्, उसका पछाडि लागेर समय बर्बाद गर्नुहुन्न सामान्य नियम हो। किनभने प्रारब्ध छ, बाँचेको छ,
भोग भोग्नु छ भने ऊ फर्केर एक दिन आउँछ। आज यिनीहरूले त्यो विचार गरेनन्। नारदजीका आज्ञाले यिनीहरू दाईहरू खोज्न हिँडे। हिँड्दा हिँड्दै हराए यिनीहरू पनि अब आएका छैनन्। 5000 पहिलेका पछि 1000 पुत्रहरू पैदा गरियो। 6000 भइसके। नारदले सबलाई जोगी बनाएर कहाँ पठाइदिए। दक्ष प्रजापति यति क्रुद्ध भएका छन्। एक दिन नारदजी अगाडि आइपुग्नुभयो। थरथर काँपेका छन्। लाल लाल आँखा बनाएका छन्। अत्यन्त क्रुद्ध भएर श्राप दिनुभयो दक्षले। हे दुष्ट, यो वंश परम्पराको छेदक, मेरा पुत्रहरूलाई भिक्षु बनाइदिस् तैँले होइन, त यो वंश नाश गर्नेवाला होस्। आज राजाका छोराहरूलाई माग्ने बनाइदिस् तैँले। यस लोकको सुख पनि नाश गरिदिस् तैँले, किनभने पुत्र नभइसकेपछि, भएका छोरा हराएपछि मलाई कहाँ सुख हुन्छ। अनि पछि मरिसकेपछि मलाई स्वर्ग प्राप्त हुन्थ्यो होला। तर्पण पिण्ड दिन्थे तिनीहरूले। अब तिनीहरू नभइसकेपछि त्यो सुख पनि मेरो नासियो। त्यस कारणले आजकै दिन मैले तँलाई साप दिन्छु, त भगवानको भक्त हुन योग्य छैनस्। तेरो आसन स्थिर नहोस्, जहाँसुकै भड्किरहनु परोस्। त्यसरी मेरा छोराहरूलाई भड्काइस्, त्यसै गरी भड्किरहनु परोस्। नारदम सशाप च, नारदजीले त्यो श्राप स्वीकार गर्नुभयो। त्यस कारणले नारदजी कहीँ पनि अडिनुहुन्न। नारायण नारायण भनौँ, यहाँबाट उहाँ गयो, उहाँ कुरा लगाइदियो, काम बन्छ, फेरि अर्कातिर यसरी हिँड्दै ठिक्क छ उहाँलाई। यो दक्ष प्रजापतिको श्राप हो। अब सृष्टि नगर्नु पर्यो भन्ने लागिरहेको थियो। फेरि विचार गर्नुभयो, पिताजीको आज्ञा छ, साक्षात् भगवानको सेवा हुन्छ भनिएको छ, त्यस कारणले सृष्टि त गर्नुपर्छ। अब पुनः ती असिक्नीबाट 60 कन्याहरू पैदा गर्नुभयो दक्ष प्रजापतिले। 60 मध्ये 10 वटी धर्मलाई दिनुहुन्छ, 13 वटी कश्यपलाई, 4 वटी अरिष्ट नेमीलाई विवाह गरेर दिनुभयो। त्यसै गरी अश्विनी आदि गरेका 27 वटी चन्द्रमालाई दिनुभयो। 2टी बहुपुत्र नाम गरेकालाई दिनुभयो। 2टी अङ्गिरालाई दिनुभयो। अनि 2टी कृशाश्वलाई विवाह गरेर दिनुहुन्छ। श्रीमद् भागवतमा र यहाँनिर जो कन्यादानको प्रक्रिया छ अलिक फरक छ। त कसलाई दिनुभयो भनेर, धर्मलाई दिने, कश्यपलाई दिने, चन्द्रमालाई दिनेसम्म त ठिकै हो। अङ्गिरा र कृशाश्वलाई दिने पनि ठिकै छ। यहाँ अरिष्ट नेमीका ठाउँमा तार्क्ष नाम गरेका कश्यपलाई दिनुभयो भनेर बताइएको छ भागवतमा। अघि पनि बताइयो धर्मलाई दिएका कन्याहरू भनेर। अनि श्रीमद् भागवतमा पहिले प्रसूतिसँग विवाह गर्दा दक्षका 16 वटी कन्या, त्यसमध्ये 13 वटी कश्यपलाई, अनि धर्मलाई उसै गरिकन शङ्करलाई इत्यादि विवाह गरेर दिनुभएको प्रसङ्ग आउँछ। यो सबैलाई यसरी बुझ्नुपर्छ। हेर्नु, कल्पअनुसार कथामा भेद हुन्छ। फेरि दक्षको 2 प्रकारको जन्म पनि त भइसकेको छ नि। ब्रह्माजीका अङ्गुष्ठाबाट प्रकट भयो नि, फेरि अहिले यी मारिसा नाम गरेकी वृक्षकी कन्याबाट पनि त प्रकट भएका छन् नि। यद्यपि श्री विष्णु पुराणमा यो कथा छैन, भागवतमा यो प्रसिद्ध छ। त्यति बेला सतीले देहत्याग गर्नुभयो। त्यसबेला रुद्रगणहरू गएर दक्षको शिर काटेर अग्निकुण्डमा हवन गरिदिन्छन्। त्यहाँ पछि भगवान् शङ्करका कृपाले त्यो बोकाको टाउको मिलेको हुन्छ। शरीर मानिसको अनि शिर भने बोकाको। त्यस्ता शरीरमा बाँचिरहने इच्छा भएन दक्ष प्रजापतिले त्यो शरीर त्यागिसकेपछि यी वृक्षकी छोरीका गर्भबाट दोस्रो जन्म लिएको भनेर सम्झनु पर्दछ। अनि कथामा थोरै तलमाथि भेद आयो भने यो कल्पको भेद रहेछ। कुनै कल्पमा यसो भएछ, कुनै कल्पमा उसो भएछ भनेर यसरी बुझ्नु पर्दछ। यही नै समाधान हो यसको। अब त खुब प्रजाहरूको सृष्टि दक्ष प्रजापतिले गर्नुभयो। ओहो, यहाँ अष्टवसु भए, अरू पनि पृथ्वीमा हुने, आकाशमा हुने, जलमा हुने तमाम प्राणीहरूको सृष्टि भइरहेको छ। यहाँ कश्यपकी पत्नी जो 13 वटी भनेर बताइएको छ, अदिति, दिति, दनु, अरिष्टा, सुरसा, खसा, सुरभि, विनता, ताम्रा, क्रोधवसा, इरा, कद्रु, मुनि, यी सबै कश्यप ऋषिकी पत्नीहरू। यिनीहरूबाट धेरै देवताहरू भए, असुरहरू भए। त्यसै गरी अरू नागहरू हुन्छन्, अनि जानवरहरू पनि हुन्छन्, वृक्षहरू हुन्छन्, सर्प आदि गरेका जातिहरू पनि यसैबाट खुब बढेर जान्छन्। चाक्षुष मन्वन्तरमा तुसिता नाम गरेका देवगणहरू थिए 12 जना। यिनीहरू त्यो मन्वन्तर सिद्धिसकेपछि
एक आपसमा सल्लाह गर्दछन्। अब के गर्ने भन्दा अब वैवस्वत मन्वन्तर आइरहेको छ। त्यस वैवस्वत मन्वन्तरमा हामी अदितिका गर्भबाट जन्म लियौँ भन्ने सङ्कल्प गरे यी सबैले। त्यसकारणले अहिले जो वैवस्वत मन्वन्तर हो, हामी सङ्कल्प गर्दा वैवस्वते मन्वन्तरे भनेर गर्दछौँ। यसबेला जो चाक्षुष मन्वन्तरका तुषिता देवगण हुन्, तिनीहरू नै अदिति महारानीका गर्भबाट उत्पन्न भएर 12 आदित्यका रूपले प्रसिद्ध भए। 12 थिए पहिले, त्यसकारणले 12 नै जन्मिए अहिले पनि। विष्णु, इन्द्र, अर्यमा, धाता, त्वष्टा, उषा, विवस्वान, सविता, मैत्र, वरुण, अंशु, भग नाम गरेका 12 आदित्यहरू यिनीहरू प्रसिद्ध भएका छन्। यी सबैका अन्तर्यामी भगवान नारायण नै हुनुहुन्छ। हामी स्तुति गर्दा भन्छौँ नि, ध्येय सदा सवितृमण्डल मध्यवर्ती नारायणः सरसिजासन सन्निविष्टः केयूरवान मकरकुण्डलवान किरीटी हारी हिरणमय वपुः धृतशङ्खचक्रः। सूर्य जो हुनुहुन्छ, सूर्यका अन्तर्यामी भगवान हुनुहुन्छ। ध्येय सदा सवितृमण्डल मध्यवर्ती नारायणः, त्यो सूर्यमण्डलका भित्र रहने भगवान नारायण हुनुहुन्छ। शङ्खचक्र गदा पद्मधारी हुनुहुन्छ अनि कमलासनमा रहिबक्सेको छ, किरीट कुण्डल धारण गरिबक्सेको छ। हामीले सूर्यार्घ गर्छौँ, सूर्यका माध्यमद्वारा भगवानलाई नै त्यो अर्घ्य हुन्छ। त्यसकारणले 12 आदित्यमा सबैभन्दा पहिला देवता नै विष्णु हुनुहुन्छ, 12 आदित्यका एक। यसरी जान्नु पर्दछ। अब यतातिर कश्यपकी पत्नी अर्की दिति, दितिबाट दैत्यहरू भए यिनीहरू। दितिका मुख्य रूपले 2 पुत्रहरू हिरण्यकशिपु र हिरण्याक्ष। यी दुवै नै दुर्जय थिए, सामान्य व्यक्तिले जित्नै नसकिने त्यस्ता उग्र थिए। एउटी छोरी पनि भइन्, सिम्मिका नाम गरेकी दितिबाट। जो विप्रचित्ति नाम गरेको असुर थियो, उसले विवाह गरेर लिएर जान्छ सिम्मिकालाई। अब यता हिरण्यकशिपु जो अत्यन्त उग्र थियो, 2 पुत्रमध्ये पनि जेठो चाहिँ हिरण्यकशिपु हो। हिरण्यकशिपु ज्येष्ठः हिरण्याक्षो नुजस्ततः श्रीमद्भागवतमा सुखदेव स्वामीजीले बताउनु भएको छ। भाइ हो हिरण्याक्ष। यिनीहरूको पूर्वजन्मलाई अथवा पहिलो स्थितिलाई यसरी बताइएको छ। यद्यपि यहाँ छैन, तर पनि बुझ्नुपर्छ हामीले। रमा वैकुण्ठमा 2 द्वारपालहरू जय र विजय नाम गरेका। त्यस समयमा एक दिन सनकादिहरू भगवानको दर्शन गर्नका निमित्त वैकुण्ठमा जान्छन्। उहाँहरू दिगम्बर हुनुहुन्थ्यो। भित्र जानका निमित्त आज्ञा माग्नुहुन्छ, तर जय र विजयले निषेध गरिदिन्छन्। त्यस समयमा क्रुद्ध भएका सनकादिहरूले शाप दिनुभयो जय र विजयलाई। वैकुण्ठमा रहेर पनि यस प्रकारको तिमीहरूमा भेदबुद्धि छ कि? साक्षात् भगवानका किङ्कर तिमीहरू, यहाँ त कुनै प्रकारको दोष नहुनु पर्ने हो। भगवानको सेवा गर्न योग्य छैनौ तिमीहरू, जाओ, तिमीहरू असुर योनिमा जन्म लियो। सनकादिहरूले शाप दिनुभयो। जय र विजय चरणमा परेर रुन्छन्, कराउँछन्, प्रभु हामीले नजानेर यस्तो काम गऱ्यौँ, क्षमा मिलोस्। उनीहरूले भने 1 जन्ममा होइन 3 जन्ममा बल्ल तल्ल तिमीहरूको शोधन हुनेछ पापको, अनि फेरि पुनः द्वारपाल बन्नेछ। प्रत्येक जन्ममा भगवानले नै तिमीहरूको उद्धार गर्नुहुनेछ। सनकादिका शापले गर्दा जय र विजय प्रथम जन्ममा कश्यपकी पत्नी दितिका गर्भबाट हिरण्यकशिपु र हिरण्याक्ष भनेर जन्म लिन्छन्। त्यस समयमा हिरण्याक्षलाई भगवान श्री वराहले समाप्त पार्नुभयो। हिरण्यकशिपुलाई भगवानले नृसिंह अवतार ग्रहण गरेर उद्धार गर्नुहुन्छ। त्यो जन्ममा यिनीहरूको मुक्ति भएन। दोस्रो जन्म भयो, त्यसबेला रावण र कुम्भकर्ण भएर जन्मिए। भगवान श्री रघुनन्दनले आफ्ना बाणद्वारा रावण कुम्भकर्ण दुवैको उद्धार गर्नुभयो। उस बेला पनि यिनीहरूको मुक्ति भएन। अब तेस्रो जन्ममा शिशुपाल र दन्तवक्त्र भएर यिनीहरू जन्म लिन्छन्। त्यसबेला भगवानले श्रीकृष्ण अवतार लिएर चक्रद्वारा यिनीहरूको उद्धार गर्नुभयो। यद्यपि शिशुपालको चक्रद्वारा उद्धार, दन्तवक्त्रको गदाद्वारा उद्धार भएको छ, तर जहाँ शस्त्र अस्त्रको समूहको वर्णन हुन्छ त्यसमा शस्त्रराज अथवा अस्त्रराज भनेर
सुदर्शन चक्रलाई नै बताइन्छ। त्यस कारणले सुदर्शन चक्र परिवारभित्र पर्ने शङ्ख, चक्र, गदा, पद्म, खड्ग अनि सारङ्ग धनु यी सबै चक्र परिवारभित्रका हुन्। त्यस कारणले चक्र सम्बन्ध भयो गदाद्वारा प्रहार गर्दा पनि। चक्र सम्बन्ध भएकाको मृत्यु भइसकेपछि अवश्य पनि मोक्ष हुन्छ। कृष्ण चक्र हताम हसौ भागवतमा बताउनुहुन्छ श्री सुखदेव स्वामीजीले भगवान् श्रीकृष्णका चक्रका सम्बन्धले चाहे गदाद्वारा स्पर्श भएको होस् त्यो पनि चक्र सम्बन्ध नै मानियो, किन चक्र परिवार त्यसलाई पनि जान्नु पर्दछ। त्यसो भएको हुनाले चक्र सम्बन्धका कारण यी शिशुपाल र दन्तवक्त्र दुवैको पुनः मोक्ष भयो। जय र विजयका रूपले पुनः वैकुण्ठमा गएर भगवान्का पार्षद बनेर सेवा गर्नुभयो। यसोस्ले भगवान्का भक्तहरूले वैष्णवजनहरूले भगवान्का आयुध शङ्ख चक्र धारण गर्नुभएको हुन्छ। चक्र सम्बन्ध भइसकेपछि पुनः उहाँहरूको संसार सम्बन्ध रहँदैन। प्रारब्धवशात मिलेको शरीर छुट्ने बित्तिकै उहाँहरूको मोक्ष हुन्छ। यो शास्त्रले बताएका छन्। पहिलो अवस्थामा भगवान्ले हिरण्यकशिपुलाई नगराद्वारा समाप्त पार्नुभयो। हिरण्याक्षलाई कञ्चटमा झापड हानेर समाप्त पार्नुभयो वराह भगवान्ले। दोस्रो जन्ममा यिनीहरूलाई बाणद्वारा मार्नुभयो। तर यी दुई जन्ममा पनि यिनीहरूको मुक्ति भएन। जब तेस्रो जन्म भयो भगवान् श्रीकृष्णले चक्रद्वारा यिनीहरूको उद्धार गर्नुभयो अनि मुक्ति भयो। यो रहस्यलाई आचार्यहरूले यसरी सम्झाउनुहुन्छ। दितिका कोखबाट जन्मेका हिरण्यकशिपु हिरण्याक्ष जन्मका समयमै अनेक प्रकारका उत्पातहरू भए पृथ्वीमा। हेर्नु, दुष्ट व्यक्ति आउन आँट्यो भने, कोही परिवारमा जन्मन लागेको छ भने त्यो परिवारमा पितालाई, मातालाई अथवा परिवारका सदस्यहरूलाई अनेक प्रकारको उत्पात कष्ट हुन्छ। ऋण लाग्दछ, कष्ट हुन्छ, अनेक झन्झट आइलाग्दछ, रोग लाग्दछ। सत्पुत्र आउन आँट्यो, सत्सन्तति आउन आँट्यो भने एकाएक उन्नतिका द्वारहरू खुलेर जान्छ, प्रगति हुन्छ। यसैबाट जान्नु पर्दछ। अब यिनीहरू जन्मिए। समय विशेषमा हिरण्याक्षलाई भगवान् श्री वराहले उद्धार गर्नुभयो। यतातिर जो हिरण्यकशिपु हो, हिरण्यकशिपु अत्यन्तै उग्र थियो, दुष्ट थियो। उनकी पत्नीको नाम थियो कयाधु। हिरण्यकशिपो पुत्राश्चत्वार प्रथितौजसः अनुह्लादश्च ह्लादश्च प्रह्लादश्चैव बुद्धिमान् संह्लादश्च महावीर्या दैत्य वंश विवर्धनाः। दैत्य वंशलाई बढाउनेवाला 4 छोराहरू हुन्छन् हिरण्यकशिपुका कयाधुका गर्भबाट। एक अनुह्लाद, अर्को ह्लाद, अर्का प्रह्लाद, अर्का संह्लाद। यी सबैमध्ये भागवतका अनुसार प्रह्लाद चाहिँ कान्छा हुनुहुन्थ्यो। यहाँनिर कुन भाइ हुनुहुन्छ भनेर छुट्याउनु भएको छैन पराशर महर्षिले। त्यस कारणले त्यहाँबाटै हामीले बुझ्नुपर्छ कनिष्ठ पुत्र हिरण्यकशिपुका प्रह्लादजी अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो। उहाँ समदृग वशी। महर्षिले बताउनुभयो सर्वत्र भगवान नै भगवान मात्र देख्नुहुन्थ्यो प्रह्लादजी। सम भनिन्छ नि, मा भनेको लक्ष्मीजीको नाम हो। मया लक्ष्म्या सहित सम नारायण, यस्तो अर्थ हो समको। 1000 नाममध्ये एउटा नाम भगवानको समः छ। भगवान नारायण जो लक्ष्मी विशिष्ट, सम्पूर्ण प्राणीका हृदयमा सर्वत्र भगवानै मात्र देख्नुहुन्थ्यो। जडमा पनि भगवान देख्नुहुन्थ्यो। त्यो एउटा विशाल स्तम्भ दरबारको खाँबो, त्यहाँ पनि त भगवान देख्न सक्नुभयो नि प्रह्लादजीले। यसलाई भनिन्छ सम। अनि वशी, आफ्ना इन्द्रियहरूलाई अधीनमा गर्नुभएको थियो, मनलाई पनि अधीनमा गर्नुभएको थियो, भगवानलाई पनि वशमा गर्नुभएको थियो प्रह्लादजीले। तेषां मध्ये महाभाग सर्वत्र समदृग वशी प्रह्लाद परमां भक्तिं य उवाच जनार्दने। भगवान श्री जनार्दनमा परमा भक्ति गर्नुहुन्थ्यो उहाँले, उत्कृष्ट कोटिको भक्ति। कुनै प्रकारको कामना छँदै छैन। असुर कुलमा जन्मिनु त भएको छ, तर विषयको चाहना छँदै नै छैन। निर्मल प्रेम गर्नु मात्रै, भगवान प्रसन्न हुनु मात्रै उहाँका लागि सर्वस्व हो। त्यस्तो उच्च कोटिको भक्तिमा डुब्नु भएको छ प्रह्लादजी। प्रह्लाद असुरकुलमा जन्मिनुभयो।
असुरकुल उचित आहार विहारहरू हुन्छन्, तर उहाँलाई ती कुनै चिज पनि रुचिकर छैनन्। न बालकसँग खेल्न जानुहुन्छ, न कोही दुष्ट्याइ उहाँमा छन्। केवल कृष्ण कथा, कृष्ण रस पान गर्नुभएको छ, मस्त रहनुभएको छ। एक्लै गाउनुहुन्छ, नाच्नुहुन्छ, ध्यान गर्नुहुन्छ, कहिले हर्षका आँसु बगाउनुहुन्छ, कहिलेकाहीँ प्रभुलाई परेका कष्टमा आफ्ना आँखाबाट प्रभुका निमित्त कष्टका आँसु बगाउनुहुन्छ। त्यस्तो समय भयो। अब त यति उद्दण्डता मच्चायो त्यसले प्रह्लादजीलाई मार्नका निमित्त हिरण्यकशिपुले धेरै धेरै दुःख दिएको छ। दैतेन्द्र दीपितो बन्निः सर्वाङ्गोपचितो द्विज न ददाह च यम विप्र वासुदेवे हृदि स्थिते। भगवान् श्री वासुदेव हृदयमा विराजमान भइबसेको छ। त्यस कारणले हिरण्यकशिपुले जलाएको जो अग्नि हो नि, सम्पूर्ण शरीरमा दन्दन बलिरहेको छ, तर पनि प्रह्लादजीलाई केही भएको छैन। ठुला ठुला जलभित्र लगेर डुबाएको छ पासले बाँधेर, तर पनि भगवान् हृदयमा विराजित हुनुहुन्छ। प्रह्लादजीलाई केही भएको छैन। शस्त्र अस्त्र प्रहार गर्दछन्, त्यो शस्त्र प्रहार गर्दा पनि केही हुन्न, किनभने भगवान् विराजित हुनुहुन्छ। उहाँको शरीर त वज्र समान हुँदै गइरहेको छ। बडे बडे सर्पहरूले डसाएर मार्न प्रयास गरे। तिनीहरूका दाँत झरेका छन्, मडी झरेका छन्, तर पनि प्रह्लादजीलाई केही भएको छैन। पर्वतका शिखरमा लगेर फ्याँकिदिन्छन् दैत्यहरूले, तर पनि उहाँलाई केही भएको छैन। तत्याजनात्मना प्राणान् विष्णु स्मरण दंसितः। केवल भगवानको स्मरण गरेर बस्नुभएको छ। उहाँको प्राण जाने कुरै छैन। यति धेरै दुःख दिए, यति धेरै बडे बडे हात्तीहरूले कुल्चाएर मार्ने प्रयास पनि गरे, तर पनि प्रह्लादजीलाई केही भएको छैन। रसोइयाहरूले यो पिउने चिज हो भनेर विष ल्याएर पिलाइदिन्छन्, त्यो पिउनुहुन्छ, तर पनि उहाँलाई केही नै भएको छैन। जसरी सुपथ्य भोजन सहजै पचाउन सकिन्छ, यसै गरिकन भगवान् श्री विष्णु रूपी जाठराग्नि जलेको हुनाले त्यो विष पनि भित्र गएर भस्म भयो, पच्यो, तर प्रह्लादजीलाई केही पनि भएन। दैत्येन्द्र सूदो परितं यस्य हालाहलं विषम जरयामास मतिमान अविकार ममत्सरी। कुनै प्रकारको मात्सर्य छैन, कुनै प्रकारको विकार छैन हृदयमा। केवल भगवान् हुनुहुन्छ, जो अविकारी तत्त्व हुनुहुन्छ, उहाँमै समर्पित हुनुहुन्छ। त्यस्ता प्रह्लाद धर्मात्मा हुनुहुन्छ, सत्य सुरता आदि गरेका गुणका खानी हुनुहुन्छ। उहाँलाई साधुहरूले पनि अत्यन्तै इज्जत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। त्यस्ता प्रह्लादजी हुनुभयो। प्रह्लादजी अत्युच्च कोटिका साधक हुनुहुन्छ। साधनाको त्यो कक्षामा पुगेका व्यक्तिलाई संसारका कुनै प्रकारका विपत्तिले पनि छुन सक्दैन। द्वन्द्व भनिन्छ, शत्रु मित्र, लाभ हानि, त्यसै गरी शीत ताप, नाफा नोक्सान नेपालीमा भन्दा, त्यस्तै प्रकारले अरू पनि जो आपत विपद इत्यादि सबै आएका छन्, सम्पत्ति र विपत्ति, यी द्वन्द्व हुन् नि, यी द्वन्द्वले कति पनि असर गरेकै हुँदैन। मूलभूत कुरो कसरी सम्झनुपर्छ भने, जबसम्म यो आत्मा यो अनात्म वस्तुमा लाग्दछ, शरीरमा अनि इन्द्रियमा र इन्द्रियका विषयमा लाग्दछ र यो नै मेरो परम प्राप्य हो भनेर त्यतापट्टि दौडिरहन्छ, दौडिन्जेलसम्म उसलाई कष्ट नै कष्ट हुन्छ। किनभने उसको र यसको जाति मिल्दैन। यो अनात्म वस्तु हो, ऊ आत्म वस्तु हो। जस्तो दुध छ, राम्रो चिज हो, फिटकिरी छ, त्यो पनि राम्रो चिज हो, तर त्यो दुधमा ठिक्क गरम भएको त्यसमा अलिकति फिटकिरी राखिदिने भने के हुन्छ? त्यो काम नलाग्ने हुन्छ। जसरी दुध कहाँ मिल्छ? दुध अमृतसँग मिल्दछ, फिटकिरी बाह्य औषधिसँग मिल्दछ। त्यो जाति अनुसार तत्त वस्तुसँग सम्पर्क हुन सक्दछ, सहकार्य हुन सक्दछ, त्यसैबाट उसको उन्नति हुन्छ। यो आत्मवस्तु भनेको भगवानको वस्तु हो। यो अनात्म भनिन्छ जसलाई जड प्रकृति, यो आत्मा कसै गरी हुँदै होइन। जसरी तसरी यो आत्मासँग यसको शरीरको सम्बन्ध भयो, अनादि कर्म वासनाका कारणले गर्दा। अब यसलाई छोड्नु नै यसका लागि उपलब्धि हो।
त्यस कारणले प्रहलादजीले आफ्नो शरीरलाई कति पनि ख्याल गर्नुभएको थिएन। अनि शरीरसँग आइलाग्ने आपत्तिहरूलाई त ख्याल गर्ने कुरै भएन। जति नै आपत्ति यिनीहरूले मचाइरहन्, जति नै दुःख दिइरहन्, उहाँ रमाउनु भएको छ आफ्ना आत्मा भएका परमात्मामा, मस्त रहनु भएको छ। त्यस बेला मानव एउटा ठुटो जस्तो शरीर भएको व्यक्तिले आई जो समाधिमा पुगिसकेको छ, बाहिरका हल्लाले, प्रहारले, गालीले केहीले पनि केही गर्दैन। त्यसमा भगवान् स्वयं प्रहलादजीको कवच जस्तो भनेर रक्षा गरिरहनु भएको छ। प्रहलादजीलाई थाहा छैन मेरो शरीर कस्तो हुँदैछ, के हुँदैछ, तर जति साधना बढ्दै गयो उति वज्र जस्तो हुँदै गयो, वज्र जस्तो हुँदै गयो। जति शस्त्रास्त्र प्रहार गर्दछन् यिनीहरूले, जति दुःख दिन्छन्, काट्ने मार्ने प्रयास गर्दछन्, ती सबै प्रयास यिनीहरूको विफल हुन्छ। यो के हो भन्दा आत्मचिन्तन हो। आत्मा परमात्माको वस्तु भएको हुनाले यो उतै मिलाउँदाखेरि उतै आनन्दी हुन्छ। संसारमा एकछिन आनन्द भए झैँ भए पनि, जस्तो कि हाम्रो शरीर चिलाएको छ त्यसलाई एकदम जोडसँग कन्यायो, केही छिन पछाडि अति सहन नसक्ने गरी टट्टाउँछ। त्यो संसारको उपलब्धि त्यस्तै नै हो। अहिले एकछिन छ, एकछिन पछाडि त्यो छैन, नभइसकेपछि व्यक्तिलाई त्यति नै पश्चाताप हुन्छ। त्यस कारणले अत्यन्तै धर्मात्मा प्रहलादजी साधुहरूका कोटीमा अत्युच्च आदर गरिएका, भगवत धर्म भनिन्छ जसलाई शरणागति धर्म, भागवत धर्म पनि यसको नाम हो, त्यसमा लाग्नु भएको छ। त्यसमा लाग्नाले गर्दा नै उहाँमा अनेक सत्य, सुरता आदि गरेका गुणहरू आएर बसेका छन्। उहाँको नाम जगतमा व्याप्त भएको छ। यस्ता उत्तम प्रहलादजी भगवत भक्त, उहाँले पनि दैत्यकुलमा जन्म लिनुभयो। दैत्य शरीरमा आएर के भयो त, भगवानको भजन गर्नलाई त केहीले छेक्दैन, त्यो उदाहरण देखाउनु भयो आज। र त्यहाँबाट नै उहाँले भगवानलाई साक्षात्कार गर्नुहुन्छ, भगवानको कृपाको भाजन बन्नुहुन्छ। यस्तो उत्तम प्रसङ्ग आज श्री पराशर महर्षिले मैत्रेय ऋषिलाई सुनाउनु भयो। अब अगाडि प्रहलादजीको पावन चरित्र सुन्नका लागि भने हामीले प्रतीक्षा गर्नै पर्ने भएको छ अघिल्लो श्रृङ्खलासम्म। आजलाई कथा यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण